धरान उपमहानगरपालिकाको वडा नम्बर 2 बाट वडा अध्यक्षको उम्मेदवारी दिइराख्नु भएको छ। भनेपछि धरान 2 का वडावासी जनताले हजुरलाई नै भोट हाल्नुपर्ने कारण के त? हजुरले 5 वटा मात्रै मुख्य मुख्य कारणहरू बताइदिनुस् न। अब सबैभन्दा ठूलो कुरो त अब त्यहाँ हाम्रो वार्ड नम्बर 2 मा पानीको समस्या छ। एक त्यो वितरण प्रणालीबाट लगेर त्यसको अन्त गराउने मेरो प्रयास हुन्छ एक। अब दोस्रो कुरो खाने पानीको वितरण प्रणाली अहिले जुन हुनुपर्ने हो त्यो भइरहेको छैन, यसलाई सुधार गर्नको निम्ति हजुरको आवश्यकता छ, हजुरलाई भोट दिनु पर्यो। हजुर म हजुर हजुर अब दोस्रोमा अब दोस्रो भनेको चाहिँ अब वडा नम्बर 2 को एउटा चाहिँ 20 नम्बर वार्डमा दिएको चाहिँ एउटा त्यो शहर त्यो बजार अस्तव्यस्त अवस्थामा गुज्रिएको छ। बेलुकी कुपी बालेर चाहिँ भानुचोक हेर्नुपर्ने अवस्थाहरू छ। त्यसलाई एउटा सिस्टम प्रणालीबाट लगेर चाहिँ एउटा सुधार गर्नुपर्ने अवस्था छ। बजारको जुन चाहे हजुर चाहे बसको कुरा भनौँ चाहे टेम्पोको कुराहरू भनौँ व्यवस्थापन भनौँ व्यवस्थापन यसमा चाहिँ सबैजनाले गरेर खाने गरी कसैलाई पनि चाहिँ नराम्रो हुने नगरी सबैले एउटा चाहिँ हामीले यहाँ यो भानुचोक भनेको हामी सबैजना व्यापारी व्यवसायहरूले गरेर खाने ठाउँ भएको कारणले गर्दाखेरि अब चाहिँ अलिकति चाहिँ यसलाई व्यवस्थापन गर्ने भिजन हजुरसँग छ। हजुर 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 हजुरलाई भोट दिन आवश्यक छ तर आवश्यक छ। अब तेस्रो नम्बर फेरि पनि यो उल्टो पनि हुनसक्छ तपाईँको चाहिँ के भन्दाखेरि फेरि यो अन्यथा नजाओस् हामी सबै मिलेर गरेर खाने गरेर खाउँ तर एउटा चाहिँ एउटा अलिकति भानुचोकलाई सुन्दर बनाऊ भन्ने मेरो उद्देश्य हुन्छ होइन। अब तेस्रो कुरो भनेको तपाईँको भानुचोकमा यो अस्त व्यस्त तरिकाले तारहरू जुन अव्यवस्थित तरिकाले जुन रहेको छ होइन यो चाहिँ वडा नम्बर 2 कै मार्फतबाट जब मलाई वडावासीहरूले माया गरेर मलाई चुनाव जिताउनु हुनेछ हाम्रो टिमलाई चुनाव जिताउने हुनेछ त्यसपछि एउटा चाहिँ सहर भनेको भुइँ मात्रै हुँदैन होइन मास्तिर आकाशहरू पनि हुन्छ त्यो आकाशको बिचमा तार छ तारको चाहिँ अस्ति व्यस्ततालाई चाहिँ त्यो तारहरू जता पायो त्यता भएको हुनाले त्यो तारलाई व्यवस्थापन गरेर जाने मेरो उद्देश्य छ। अब चौथो कुरो भनेको तपाईँको कृषि बजारबाट चाहिँ त्यो अलिकति के भन्छ वेस्टेड खानेकुरोहरू जुन हुन्छ अलिकति बिग्रेको चिजहरू त्यो चिजहरूलाई चाहिँ त्यो ठाउँमा लगेर चाहिँ बाँदरहरूलाई त्यहाँ सुत्ने ठाउँ र खाने ठाउँ बनाएर चाहिँ भानुचोकमा चाहिँ बाँदरहरूलाई पनि चाहिँ बजारमा नआउने किसिमको एउटा व्यवस्था गर्नुपर्ने मलाई यो चाहिँ मेरो चिन्ता छ आतंक छ जुन समस्या छ त्यसलाई उचित रूपमा पूर्ण रूपमै समाधान गर्ने यहाँको भिजन छ त्यस कारणले पनि हजुरलाई भोट दिन आवश्यक छ। अन्तिम अर्थात् पाँच नम्बरमा मेरो हाम्रो वडा नम्बर 2 मा हाम्रो व्यापारी व्यवसायीहरू जो हुनुहुन्छ उहाँहरूलाई शान्ति सुरक्षा दिने मेरो एकदमै अठोट छ। यो त मैले पहिलादेखि पनि गर्दै आएको हो होइन प्रहरी साथीहरूले कसरी आफूले आफूलाई आफ्नो सिस्टम चलाउने हामी जनप्रतिनिधिले के गरेर सिस्टम चलाउने र भनौँ ब्युरोक्रेट र चाहिँ कर्मचारीहरू मिलेर चाहिँ त्यो बजारमा जुन किसिमको व्यापारीहरूले चाहिँ एउटा खुलेर एउटा जुन किसिमको तरिकाले बाँच्नुपर्नेछ त्यो चाहिँ एउटा चाहिँ व्यापारीहरूलाई त्यो मैले जितेर आइसकेपछि त्यो बाटो शान्ति सुरक्षाको प्रत्याभूति दिने एउटा बाटो पनि म अप्नाउनेछु। एउटा भानुचोकलाई शान्ति सुरक्षा कायम गर्नको निम्ति प्रहरी प्रशासनहरू त छँदैछ त्यसको साथसाथमा पनि चाहिँ हामी चाहिँ एउटा त्यसलाई सुरक्षाको घेरामा राख्नुको निम्ति हामी 2 नम्बर वडाभित्रै सिसी क्यामेराको पनि हामी व्यवस्था मिलाउँछौँ। हजुर यी कारणले चाहिँ हजुरलाई अब भोट हाल्नु पर्यो धरान 2 का सम्पूर्ण जनताहरूले। हजुर हजुर यहाँले हामीलाई हेरेर बसिरहनु भएका तमाम दर्शक महानुभावहरूलाई
वोट अपील गर्दिनुस् न एकचोटि हाम्रा दर्शकहरु समक्ष वोट माग्नुस् न मेरो वडावासी दाजुभाइ तथा दिदीबहिनीहरु बाबा मम्मीहरुलाई अथवा मैले मान्नुपर्ने अग्रजहरुलाई म यही कुरा भन्न चाहन्छु पाँचवटा शब्द मात्रै त्यहाँ छ थुप्रै गर्नुपर्ने बाँकी छ हैन अब त्यसले गर्दाखेरि अब मैले अब मेरो उम्मेदवारी दिएको छु नेकपा एमालेको तर्फबाट अध्यक्षमा मेरो फेरि मेयर उपमेयर ज्यू पनि हुनुहुन्छ त्यसमा चार जना सदस्य पनि हुनुहुन्छ हामी सबैलाई मतदान गर्दिनुस् मतदान गरिसकेपछि धरानलाई मेरो वार्ड नम्बर 2 र धरानको समग्रको विचार गरेर चाहिँ हामी आउँदै दिनहरुमा जुन प्रकारले धरान अहिले अगाडि बढिरहेछ मलाई लाग्छ आउँदै दिनहरुमा हामी जस्तो एउटा गर्ने युवाहरुलाई टिमहरुलाई तपाईहरुले माया गर्दिनु भयो भने अरु वार्डमा पनि छन् त्यस्ता युवाहरुलाई दिएर हामीलाई विजय गराइदिनु भयो भने धरानलाई अबको दिन भन्दा पनि राम्रो हुने गरी चाहिँ वडा नम्बर 2 बाटै सुरु गर्ने वचन दिदै सूर्यले मतदान दिएर सातवटा छाप सूर्यमा दिएर हामीलाई विजय गराइदिनुस् यही कुरा गर्ने यही कुरा म राख्छु र तपाईहरुलाई तपाईहरुले दिएको मतलाई म भ्रष्टाचार नगरिकन भ्रष्टाचारलाई पनि चाहिँ एउटा न्यूनीकरण गरेर चाहिँ जाने प्रतिबद्धता दिदै फेरि पनि दुईटा कुरा राख्नु पर्छ भने म राख्न तयार छु यही कुरा राख्छु धन्यवाद